हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। अनि आज चाहिँ म नाइट ड्युटी सकेर घर जाँदैछु बहिनीको बर्थडेको लागि। सो मैले चाहिँ घरमा भिडियो बनाउन पाइनँ, अनि एकैचोटि सफारीमा चढेपछि भिडियो बनाउँदैछु। चाहिँ दमकमा बिहानै घाम नलागे पनि पुरा गर्मी गर्मी भएको छ क्या, कपाल पनि फेरि त्यस्तै भइरहेछ। आज चाहिँ फेरि गाडी पनि पुरा विराटनगर जाने मात्र रहेछ कि, धराने गाडी नै नभएर त्यहाँ एकछिन कुरेपछि एकछिनको बादमा गाडी आयो। आजको नाइट ड्युटीमा चाहिँ बिजी भएर सुत्नै पाएको थिइनँ क्या, म चाहिँ अब सुत्नु पऱ्यो भनेर पुरा सुत्ने तर्खरमा छु क्या, गाडीमै सुतेर निन्द्रा पुऱ्याउनु पऱ्यो भनेर, तर निन्द्रा लागेन क्या। सुत्नु पऱ्यो चाहिँ भन्दै थिएँ, निन्द्रै लागेन। अनि यो खोला एकदमै लामो छ क्या, र भ्यूहरू राम्रो क्या यो खोलाको। पानी चाहिँ त्यस्तो साह्रो थिएन, पानी अलिअलि परेर त्यही अलिअलि चाहिँ बग्दै थियो, बग्न चाहिँ त्यस्तो साह्रो ठुलो छैन। त्यही बर्खाको बेला अलि बेसी पानी परेको बेला बोलाउँदा चाहिँ ठुलो बग्छ क्या, यो यसको साइजभन्दा पनि डबल बग्छ होला क्या सायद। अहिले त्यस्तो साह्रो थिएन पानी। चाहिँ सुतेछु, मैले केही थाहा पनि पाइनँ होइन। एकैचोटि उठ्दाखेरि चाहिँ म चाहिँ इटरी पुग्ने लागेको थिएँ क्या। चाहिँ तरेर कटेपछि चाहिँ एकदमै धुलो क्या, यो बाटो कहिले बनाइसकेन, जति सिसा लाउँदा पनि कहाँबाट धुलो छिर्छ छिर्छ। चाहिँ धरान पुगेर अनि बसदेखि उत्रिएर सिटीमा चढिसकेँ, केही सामानहरू किनेर। केही समयपछि म चाहिँ घर पुगेँ, त्यसपछि बर्थडेको लागि सुरु भयो। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।